गोरु चुटाई गरिएको छ यस्तो खालको चुटाईले हामीलाई असामान्य भएको छ लखटी लखटी हानिएको छ हामीलाई हामी अलपत्र नबनाऊ तिम्रा गोटी होइनौ कर्मचारी हो कर्मचारी नै होइन उनीहरू हाम्रो करिन्दा हो उनीहरू हाम्रो भाडाको कर्मचारी हो जस्तो गरेर नेपाल प्रहरीले अलिकति हामीलाई साथीहरूलाई दमन गरेर 30-35 जना साथीहरू घाइते बनाउनु भएको छ एउटा राष्ट्र सेवकले अर्को राष्ट्र सेवकलाई चाहिँ गरिएको व्यवहार चाहिँ एकदमै निन्दनीय र खेदपूर्ण छ सिंहदरबारका दादागिरी उहाँहरुको चाहिँ 77 जिल्ला मोजमस्ती जनताको प्रत्यक्ष सम्पर्कमा बसेर हामीले काम गरेर जनताको देखाउन चाहन्छौ उनीहरुले सरकारले हाम्रो मागलाई सुरक्षित गर्नुपर्यो 35 जना प्लस घाइते छ हाम्रोमा हैन एक जनाको त खुट्टामै भाँचिएको जस्तो लाग्छ एउटा सामान्य कर्मचारी ऊ मुख्य सचिव हुने बाटो हामीले खोल्ने कि नखोल्ने एकीकृत निजामती सेवा जारी गरिनुपर्छ तत्काल सर्वप्रथम त तपाईहरु पत्रकार मित्रलाई धन्यवाद हाम्रो पहिलो उद्देश्य भनेको हामी नेपालमा कर्मचारीलाई तीन तहमा वर्गीकरण गरियो हिजो केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकार भनेर तर यता सिंहदरबारको अधिकार वार्ड वार्ड गाउँ गाउँमा सम्म भनेर जुन प्रोग्राम बनायो सरकारले ल्यायो नीति त्यो कार्यान्वयन गर्ने इकाइका स्थानीय तहका कर्मचारी प्रति जुन किसिमको विभेदपूर्ण व्यवस्था गरिएको छ जुन किसिमको अवस्था सिर्जना गरियो त्यसले गर्दा हाम्रो आज आएको महसुस गर्यौँ र हामी त्यही परीक्षा त्यही लोकसेवा त्यही परीक्षा नियन्त्रण कार्यालयले गराएका परीक्षा पास गरेर आएका कर्मचारी र सङ्घका कर्मचारी बिच विभेद सिर्जना गर्यो त्यो विभेदको कारण जो साथी वाडामा प्रवेश गर्नुभयो त्यो त्यही वाडामा या त्यही पालिकामा चाहिँ रिटायर हुनुपर्ने अवस्था सिर्जना भयो त्यसले गर्दा यो विभेद छ हामी पनि माथि आउने बाटाहरू खुल्ला गर्नुपर्छ र गणतन्त्र आइसकेपछि सबैभन्दा पीडित भनेको कर्मचारी वर्ग भएको छ किनभने हामी आन्दो जसरी गणतन्त्र ल्याउनमा हाम्रो योगदान थियो भन्ने हामी ठान्दछौँ तर हाम्रो कुराहरू लागू गर्न अहिलेसम्म कर्मचारी ऐन नआउनु र कर्मचारी ऐन आउँदा पनि सङ्घीय कर्मचारी ऐन मात्रै ल्याउँदा निजामती भनेर सङ्घलाई भन्ने स्थानीयकालाई चाहिँ विभेद गरेर स्थानीय सेवा मात्रै भनिएकोले हामीले यो कुरो हुनु हुँदैन र कम्तीमा एकीकृत कर्मचारी ऐन ल्याऊ हामी अलपत्र नबनाऊ तिम्रा गोटी होइनौ भन्ने किसिमको एउटा हामीले झकझकाएर पटक पटक उहाँहरूलाई भन्यौँ तर नगरिसकेपछि बाध्य भएर अहिले आउन आँटेको ड्राफ्ट जब बजारमा आयो छ्यापछ्याप्ती स्थानीयलाई जब कर्मचारीको रूपमै नलिएको अवस्था देख्यौँ त्यो भनेपछि केही प्रशासकहरूले थाङ्नी कर्मचारीसम्म भन्ने किसिमको हामी प्रतिको जुन लालसना लगाइयो टिकट टाँसेर आएको भनियो हामी च्यालेन्ज गर्न चाहन्छौँ उहाँहरूलाई उहाँहरू गएर 6 महिना वडा चलाएर देखाउनुहोस् तर हामी सिंहदरबार चलाएर देखाउन सक्ने क्षमता स्थानीय कर्मचारीसँग छ भन्ने कुराको प्रस्तुति गर्न पनि हामी आएका हौँ अर्को कुरो हामी स्थानीय तहमा निरन्तर काम गरिरहेका छौँ हिजो सङ्घमा थियौँ स्थानीयमा समायोजन भयौँ आज सङ्घमा आउने बाटो ब्लक गरिदिने अवस्था बनेको छ त्यो हुनु हुँदैन है आउने बाटाहरू खुल्ला देऊ भन्ने किसिमको माग राख्न हामीले यो निरन्तर आन्दोलन गर्नु परेको हो प्रहरीको दमन चाहिँ अब यो शासकले कहिले कस्तो गर्छ भन्नुहुन्छ भने यो जागिरको 31 वर्षले धेरै कुरा सिकायो शासक वर्ग जहिले पनि फुटाउ र शासन गर भन्छ हाम्रा साथीहरू बल देखाउनु भयो गृहमन्त्री आन्दोलनबाट आउनुभएको उहाँले गणतन्त्र कार्यान्वयन गर्ने स्थानीय सरकारलाई गर्ने भनेको तर स्थानीयमा स्थानीय सरकार वडा सिंहदरबारको अधिकार पुर्याउने कर्मचारीमाथि कुटेर पिटेर आन्दोलन गराउन सक्छु दमन गर्न सक्छु भन्ने किसिमले प्रहरी सुरक्षालाई प्रयोग गरेको देखिन्छ तर हामी उहाँहरूलाई भन्न चाहन्छौँ उहाँका श्रीमती छोराछोरी भाइ बहिनी पनि हामी उहाँहरू पनि स्थानीय सेवामा हुनुहुन्छ स्थानीय सेवा बलियो हुनुपर्छ भन्ने हाम्रो माग हो उहाँहरूको दमनप्रति हाम्रो यो आन्दोलनका सहभागी साथीहरू म कोशी प्रदेशबाट छु घोर भर्सना व्यक्त गर्दछु एउटा महिला कर्मचारीप्रति पनि लात्ती हान्नुभएको छ हाम्रा पुरुष साथी कर्मचारी प्रहरीले उहाँले धेरै जित्नुभयो होला तर हामीलाई दुःख लागेको छ उहाँहरूको बर्बर दमनको चाहिँ हामी घोर भर्सना गर्दछौँ र सिंहदरबारमा बस्ने शासकहरूलाई हामी भन्छौँ स्थानीयमा गएर तिमीले काम गर्न सक्दैनौ तर हामी सिंहदरबार आएर काम गर्न सक्छौँ त्यसमा हामीलाई पनि आउने बाटा देऊ तिमी पनि सक्छौ भने त्यहाँ आऊ होइन भने यो कुरा चाहिँ कार्यान्वयनमा ल्याउने कुरामा हाम्रा उमेरका हदका कुराहरू छन् उमेर हामी स्थानीयमा काम गर्नेले 35 कटेपछि अब भिड्न नपाउने भन्ने किसिमको जुन वातावरण बनाइयो यहाँ त्यो हुनु हुँदैन उमेरको हद हटाइदेऊ हामीलाई र आउने बाटाहरू सिंह माथि छिर्ने बाटाहरू चाहिँ कायम राख भन्ने पहिलो माग नै यिनै हुन् र हामीलाई विभेद नगरियोस् हामीलाई मुख्य सचिव एकैचोटि देऊ भनेको छैनौँ तल बढाइदेऊ भनेको माग होइन यो हाम्रो अपमान भएका व्यक्तिहरू हामीले पाउनुपर्छ र हाम्रा सम्मानित रूपमा हामीले स्थानीयमा काम गरौँ सातै प्रदेशमा जाने हाम्रो अधिकार हो हामी नेपाली हौँ नेपालका सबै भूगोलमा
चक्रिय प्रणाली सिस्टममा सर्वा गरियोस् सहमति लिने नाममा दुईटा एकातिर प्रमुख प्रशासकीयलाई ढोग्यो अनि मेयरलाई ढोग्ने अनि आउने र जाने कल दुईतिर गर्नु पर्दा हामी कर्मचारी मारमा छौ कसैको घर होला आज दार्चुलाको साथी इलाममा पास गर्नु भएको छ इलाममै रिटायर हुने त के उहाँले दार्चुला फर्किन नपाउने के सुर्खेतको साथी भोलि विराटनगरमा आज कोशी प्रदेशमा पास गर्नु कोशी प्रदेशमै रिटायर हुनुपर्ने अनि उहाँहरू यहाँ बस्ने चाहिँ सिंहदरबारका दादागिरी उहाँहरूको चाहिँ 77 जिल्ला मोजमस्ती हामीलाई हाम्रो प्रक्रियाले आउन देऊ तिमीसँग हामी बसेर तिमी जत्तिकै त्यही परीक्षा नियन्त्रणकारले हो त्यही टियुको परीक्षा दिएर हामी पनि आएका हौँ लोकसेवा पास गरेका हौँ त्यसकारण होला आज तिमी अर्को ठाउँमा आयौ हामी अर्को ठाउँ रोज्यौँ तर हामी पनि तिम्रो ठाउँमा बसेर काम गर्न सक्छौँ या यो हाम्रो सातै प्रदेशमा हाम्रो सरुवाका प्रक्रिया खुल्नुपर्छ सहमति लिएर चाकडी गरेर मेयरलाई कुन पार्टीको तपाईँ भनेर पहिलो सोध्ने अवस्था हामी कर्मचारीलाई भन्नु हुँदैन हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने हो भने शासक वर्गले के सम्झिनु पर्यो भने हाम्रा तल्लो निकायका वाडासँग जनतासँग प्रत्यक्ष हुने जोडिने व्यक्तित्वहरू भनेका हामी स्थानीयका कर्मचारी हौँ स्थानीयको आज सामाजिक सुरक्षा भत्ता बाँड्ने अवस्था छ हामी यहाँ छौँ हामीलाई पनि दुःख लागेको छ तलब खाना पाएका छैनौँ होइन हाम्रा आफ्नै बिच सबै कर्मचारी यहाँ छौँ भने यस्ता किसिमका कार्यक्रमले गर्दा हामीले यो निरन्तरता दिनुपर्ने बाध्यता हो यो प्रस्तावित सङ्घीय नियामती ऐनको विरुद्धमा हामीले यो एकीकृत नियामती ऐन आउनुपर्छ भनेर हामीले गरेका हौँ जसमा यो नेपालको 753 स्थानीय तहमा भएको कर्मचारीहरू सङ्घ प्रदेश र स्थानीय तहको तिनटै तहको कर्मचारीहरूले आफ्नो सेवा सुरक्षादेखि लिएर वृत्ति विकासको सबै कुराहरूको सुरक्षित हुनुपर्छ भनेर हामी 753 स्थानीय तहका कर्मचारी यहाँ भेला भएर हामी आफ्नो मागको लागि आन्दोलन गरेका छौँ हामी हाम्रो आफ्नो अधिकारको लागि र आउने सन्ततिहरूले पनि स्थानीय तहमा काम गर्न सकुन् र त्यस्तो वातावरण बनुन् भनेर मात्र हामी गर्न आएका छौँ सङ्घमा बस्ने कर्मचारीले हामी नै ठुलो टाउके हौ हामीले सङ्घ पास गऱ्यो भनेर हामी सबै थोक हामी नै बनाउने हो तल प्रदेश र स्थानीय तहमा बस्ने कर्मचारी हो कर्मचारी नै होइन उनीहरू हाम्रो करिन्दा हो उनीहरू हाम्रो भाडाको कर्मचारी हो जस्तो गरेर हामीले व्यवहार गरेर त्यस्तो सोच्यो भने हामी उनीहरूभन्दा अब्बल छौँ यो तपाईँको 80 सेक्सन अफिसर पनि निकाल्ने हाम्रो स्थानीय तहकै कर्मचारी गएर एक नम्बरमा नाम निकालेछन् त्यस्तै हामी पनि अब्बल छौँ तर हामीले चाहिँ के गर्न खोजिरहेछौँ भन्दाखेरि स्थानीय तहमा जनतासँग जनताको प्रत्यक्ष सम्पर्कमा बसेर हामीले काम गरेर जनताको देखाउन चाहन्छौँ उनीहरूले सरकारले हाम्रो मागलाई सुरक्षित गर्नु पर्यो र हामीले हाम्रो माग भएको एकीकृत निजामती ऐन आउनु पर्यो यो प्रदेश लोकसभाबाट आएको साथीहरूको पनि एकदेखि सातै प्रदेशमा कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्म पनि हाम्रो सरुवा हुनु पर्यो दोहोरो सहमति लिएर हुनु पर्यो त्यस्तै हाम्रो हजुर हो सर हजुर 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 यो प्रहरीलाई हाम्रो साथी हो प्रहरी भनेको हाम्रो साथी हो हामीले आफ्नो माग पुरा गर्नको लागि हामी शान्तिपूर्ण गर्दाखेरि हाम्रोबाट हुनसक्छ साथीहरूले गल्ती गर्नुभयो होला त्यसको तर्फबाट हामी माफी माग्न चाहन्छौँ र यस्तो हाम्रो हुँदैन हाम्रो साथी हो प्रहरी हाम्रो मागमा उहाँहरू सहजीकरण गरिदिनुहोस् हामीहरू उहाँहरूको साथी हो प्रहरी हाम्रो साथी भन्ने नारा नै छ हाम्रो साथीहरू हुनुहुन्छ हामीलाई सहजीकरण गरेर हाम्रो मागहरूलाई उहाँहरूले सम्बन्धित ठाउँमा पुर्याइदिनु त्यति मात्रै हो हामी उहाँहरूको दुश्मन होइन ढुङ्गा मर्दा अब गर्दिन गर्न पनि कसै साथीले हामी सल्लाह दिँदैनौँ हाम्रो सहजीकरण गरिदिनुहोस् हामीले शान्ति प्रक्रियाबाट मात्र माग गर्न आएका हौँ हामी 753 कर्मचारीहरू आएका छौँ सबै पढे लेखेर लोकसभा पास गरेर आएका छौँ हामी त अर्को कुनै त ऊ छैन हामी राम्रो मान्छौँ त्यो हुनसक्छ एक दुईवटा उश्रृङ्खल कार्य गर्न सक्नेलाई अब त्यस्तो गर्ने बेला आउँदैन गर्नुहुन्न पनि एकदमै हामीलाई स्थानीय तहको कर्मचारीलाई दमन गर्नुपर्छ भन्ने उहाँको काहीँ माथिबाट आएको हुनुपर्छ हामी 81 नारा जुलुस गर्दैथ्यौँ शान्तिपूर्वक तरिकाले गर्दै उहाँले 81 बानेश्वरको यो गेटमा थापेर यसरी रोकेर हामीलाई लट्ठी बजार्नुभयो गोरु चुटाइ गरिएको छ यस्तो खालको चुटाइले हामीलाई असामान्य भएको छ लखटी लखटी हानिएको छ हामीलाई 35 जना प्लस घाइते छ हाम्रोमा होइन एकजनाको त खुट्टा नै भाँचिएको छ जस्तो लागेको छ होइन यस्तो खालको दमन अति नै भएको अनि यसको लागि सुन्नुहोस् यसको लागि हामीले के गर्दैछौँ भने राष्ट्रिय मानव अधिकार आयोग र नेपाल प्रहरी मानव अधिकार सेल भन्ने छ यो दुईवटा निकायलाई अहिले भर्खरै 6 बजे हाम्रो केन्द्रीय कमिटीको मिटिङ सुन्दारामा छ त्यहाँबाट हामी पत्रचार गर्दैछौँ हामीलाई अलिकति हनन भयो यो अलिकति मानव अधिकार भन्ने तरिकाले ठिक छ यसको लागि हामी आज यो ऱ्याली हुँदै गर्दा हामीलाई ठिक 1 बजे चाहिँ ट्रेड युनियन सञ्जाल जुन आधिकारिक ट्रेड युनियन 5 छ उहाँहरूले हामीलाई बोलाउनु भयो हामी वार्तामा बस्यौँ उहाँहरूसँग उहाँलाई हामीले के भनेका छौँ भने कर्मचारी अभिभावक त तपाईँले ग्रहण गरिदिनु होला तपाईँले के गरिदिनु पऱ्यो भन्दाखेरि
हामीलाई वार्ता बस्ने वातावरण तपाईले सिर्जना गर्नु होला वार्तामा बस्ने क्यापसिटी स्थानीय तहको कर्मचारीसँग छ भनेर हामीले जानकारी आएको छ भर्खर अहिले चाहिँ 5 बज्नु भन्दा अगाडि सामान्य प्रशासन मन्त्रालयबाट तपाईहरु वार्तामा आउनु भनेर एउटा चिठी चाहिँ आएको छ हाम्रो आन्दोलन स्थानीय तह कर्मचारीहरुको केन्द्रीय संघर्ष समितिले गरेको आह्वान बमोजिम हाम्रो समानताका लागि हाम्रो अधिकारका लागि र स्थानीय अधिकार स्थानीय तहको कर्मचारीको हकितका लागि हो हालै मात्र सुने अनुसार आज 1 बजे नेपाल सरकार सामान्य प्रशासन संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले छलफलको लागि बोलाएको भन्ने सुनिएको छ हाम्रा 20 बुदे मागहरु छन् हामी धेरै तिरबाट स्थानीय तहमा समायोजन भएका कर्मचारीहरु छौं कोही हामी स्थानीय तहबाट स्थानीय विकास साबिक स्थानीय जिल्ला विकासबाट समायोजन भएका छौं घरेलुबाट छौं कोही करारका साथीहरु छौं कोही लोकसेवा आयोगबाट पास भएका छौं कोही प्रदेश लोकसेवा आयोगबाट पास भएका छौं हाम्रा मागहरु हामी एक तरिकाले हेर्दाखेरि हामी अत्यन्त क्यापेबल जनशक्तिहरु स्थानीय तहमा छौं यसको अर्थ हाम्रो समानता हाम्रो वृत्ति विकासको लागि हाम्रो कर्मचारी सेवालाई स्थानीय सेवालाई मर्यादित बनाउनको लागि र जनतामा तल्लो तहमा रहेका जनतामा सार्वजनिक सेवा प्रवाहको प्रभावकारी संयन्त्र खडा गर्नको लागि चाहिँ हामीले यो आन्दोलन सुरु गरेका हौं यसलाई हामीले दबाबमूलक कार्यक्रम भनेका छौं हामीले विशुद्ध शान्तिपूर्ण ढंगमा यो आन्दोलन चलाएका छौं वास्तवमा संहिताको मर्म भनेको सबैको अस्तित्व भेटिने कसैको पहिचान नमेटिने संहिताको मूल मर्म हुन्छ त्यसको हिजोको नेतृत्व हाल संहिता आउँदै गर्दा यी राजनीतिक दलहरूले गर्नुभएको थियो यसको सन्दर्भमा हेर्दा अहिलेको अवस्थाले स्थानीय तहको कर्मचारीहरूको चाहिँ अस्तित्व मेटिने र अरूको मात्र अस्तित्व भेटिने अवस्था सिर्जना हुनु आफैमा दुःख छ जस्तो मलाई लाग्छ जसरी अब यो तपाईहरुले निरन्तर रूपमा सडकको बाहिरमा दाखिरि पनिबाट बारम्बार दमनको कुराहरु भयो हामी शान्तिपूर्ण आन्दोलनमै थियौ नेपाल प्रहरीले अलिकति हामीलाई साथीहरूलाई दमन गरेर 30-35 जना साथीहरू घाइते बनाउनु भएको छ हामी यो घाइते बनाउँदैमा हामी यो हाम्रा मागहरू बुलन्द गर्न हट्ने वाला छैनौ तसर्थ हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा हामीले आन्दोलन चलाउँदै गर्दा हाम्रा मागहरू सडकमा राख्दै गर्दा हामीलाई मौलिक हकको हाम्रो कुण्ठित भएको छ हाम्रा अधिकारहरू कुण्ठित भएका छन् स्थानीय सरकार सञ्चालन ऐन 2074 को 74 ले दिएका अधिकारहरू हाम्रा कुण्ठित भइरहेका छन् पक्कै पनि हाम्रो यो सडकमा आएर आन्दोलन गर्नुपर्ने हाम्रो मनसाय छैन तर हामी कदापि हाम्रो अस्तित्वहरू गुमेको हेरिराख्न सकेनौ तसर्थ हामी सडकमा आयौ नेपाल सरकारले संघीय निजामती ऐन एक आउँदाखेरि हामीले चाहिँ के भन्न खोजिरहेका छौं भने तिनी तहलाई समेट्ने खालको एकीकृत निजामती सेवा ऐन आउनु पर्यो भन्ने हाम्रो कुरा छ त्यसमा हाम्रा उमेरका कुरा छन् तहगत बढुवाका कुरा छन् वृत्ति विकास सुनिश्चितताका कुरा छन् आज स्थानीय तहमा प्रवेश गर्दै गरेको एउटा सामान्य कर्मचारी ऊ मुख्य सचिव हुने बाटो हामीले खोल्ने कि नखोल्ने हामीले प्रतिस्पर्धाको दायरा बढाउने कि नबढाउने एक तहमा मात्र संहिता लागू भयो भने यो देश संहितामा त गयो आर्थिक वित्तीय संहिता पनि भयो राजनीतिक संहिता पनि भयो तर प्रशासनिक संहिता अझैसम्म देखा पर्न सकेन हामी युगोस्लाभियाको घटनालाई हेर्न सक्छौँ युगोस्लाभियामा कर्मचारी समायोजन नहुन नसक्नका कारणले संहिता फेल भयो नेपालमा पनि त्यो अवस्था नआओस् हामी संविधानको मातहतमा छौँ संहिताको पक्षधर हौँ स्थानीय तहमा नजिक रहेर जनताको नजिक रहेर अहोरात्र सेवा प्रदान प्रवाह गरिरहेका छौँ त्यसैले हामी सार्वजनिक सेवा प्रवाहलाई रोक्नुपर्ने हाम्रो अहिलेको हाम्रो अवस्था थिएन तर सरकारले यो हामीलाई बाध्य बनायो र हामी यो अहिले सडकमा आउनुपर्ने अवस्था सिर्जना भयो मेरो रामप्रसाद नेउपाने म यो केन्द्रीय सङ्घर्ष समितिको सहसंयोजक हाम्रो माग मुख्य माग छ सरकारलाई सङ्घीय निजामती ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गरेर तिनै तहका मुद्दा सङ्घ प्रदेश स्थानीय तहका साझा मुद्दाहरू कर्मचारीका साझा मागहरू चाहिँ समावेश गर्नुपर्छ भन्ने हो होइन निष्कासन गर्नु यो वीर हस्पिटलको आफ्नै प्रशासनको बाध्यता होला त्यो पनि सरकारी हो उसले कसरी कुन कसरी भर्ना गरेको थियो कुन संरचनाबाट कुन प्रक्रियाबाट लिएको थियो त्यो वीर अस्पताल जान्ने कुरा भयो तर हामी यो स्थानीय तहमा काम गर्ने कर्मचारीहरू धेरै पहिलादेखि काम गरेको स्थायी कर्मचारी करा सेवाका कर्मचारी भएको कारणले गर्दा हामीलाई वीर अस्पतालले कर्मचारीलाई निष्कासन गर्यो भन्दैमा हामीले चाहिँ हतोत्साहित हुनुपर्ने कुरा छैन हाम्रो यो आन्दोलन हो जारी छ हाम्रो मागहरू जारी नै राख्छौँ त्यो छुट्टै बाटो हो यो छुट्टै बाटो छ हाम्रामा मैले हजुरलाई भने अगाडि पनि एकीकृत निजामती सेवा जारी गरिनुपर्छ तत्काल
तीनै तहका कर्मचारीका मागहरू समावेश गरिनुपर्छ स्थानीय तहको प्रमुख प्रशासकीय स्थानीय तहकै हुनुपर्छ हैन स्थानीय सेवालाई पनि निजामती सेवा भनिनुपर्छ र अन्तर्राष्ट्रिय प्रदेश सरुवाको चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने कुराहरू मुख्य मुद्दाहरू रहेका छन् हाम्रा तहगत प्रणाली गर्नुपर्छ तीनै तहमा तहगत प्रणाली गरिनुपर्छ र कर्मचारीको सेवा सुविधा चाहिँ संघी ऐनमा समेटिनुपर्छ एकीकृत निजामती सेवा ऐनमा भन्ने हो हामीले अब यो विषयलाई नहुनुपर्ने विडम्बनाको विषय भयो हामी चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलनमा उत्रिरहेको स्थानीय तहको कर्मचारी र प्रहरीबाट केही दमन भयो यसको लागि प्रहरी साथीहरूलाई म आगामी दिनमा यस्तो नगरिदिन अनुरोध गर्छु र केही हाम्रो साथीहरूबाट भएको होला यसको लागि म क्षमा पाउन चाहन्छु तर धेरै मात्रामा प्रहरी दमन भएको कारणले गर्दा संयमता अपनाइदिनुहोस् हामी राष्ट्र सेवक कर्मचारी हौँ आगामी दिनहरूमा हाम्रो आन्दोलन कार्यक्रम जारी छन् आगामी आन्दोलन कार्यक्रमलाई मध्यनजर गरेर हाम्रो साथीहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु यति नै हो मेरो नाम सन्दीप पौडेल मेरो ठेगाना चाहिँ माछापुछरी गाउँपालिका कास्की म हाल कार्यरत कार्यालय चाहिँ अजयपुर गाउँपालिका गोर्खा यो हाम्रो कारण चाहिँ भनेको नेपालको संविधान 2072 सालमा जारी भइसक्यो 8 वर्ष बितिसक्दा पनि नेपालमा सङ्घीय निजामती सेवा ऐन जारी गर्ने भनेको हाल सुनियो तर हाल नेपालमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार छन् जसले गर्दाखेरि हाम्रो स्थानीय तहको कर्मचारीहरूले एकीकृत निजामती सेवा नियमावली ल्याउनुपर्छ भन्ने हाम्रो माग हो अब हामी निरन्तर 10 दिनदेखि आन्दोलनमा छौँ हामी 8 दिनसम्म लगातार हाम्रो आन्दोलन शान्तिपूर्ण थियो र हाम्रो साथीहरू हिजो धेरै भिडमा पनि हुनुहुन्थ्यो जसमा चाहिँ केही घम्सा घम्सी हुँदाखेरि प्रहरीले चाहिँ दमन गर्न पुगेको थियो जसमा हाम्रो साथीहरू 40 जनाभन्दा बढी घाइते हुनुभयो अब यसमा चाहिँ एउटा राष्ट्र सेवकले अर्को राष्ट्र सेवकलाई चाहिँ गरिएको व्यवहार चाहिँ एकदमै निन्दनीय र खेदपूर्ण छ जसलाई म घोर भर्सना गर्न चाहन्छु यो जबसम्म हाम्रा जायज मागहरू पुरा हुँदैनन् तबसम्म हाम्रो यो आन्दोलन रहिरहन्छ अब यो हाम्रो जायज मागहरूलाई म सरकारलाई के भन्न चाहन्छु भने हाम्रा जायज मागहरूलाई छिटो पुरा गरिदिउन् होइन हाम्रा मागहरू सम्पूर्ण मागहरू जायज छन् जसलाई सामान्य प्रशासन मन्त्रालय सङ्घीय मामिला मन्त्रालयले नेपाल सरकारले छिटोभन्दा छिटो वार्तामा बसेर समाधान गरिदिएमा हामी पनि आफ्नो आफ्नो स्थानीय तहमा गएर जनतालाई सेवा सुविधा दिन आतुर छौँ भन्न चाहन्छु म यो आन्दोलन रोकिनेवालै छैन किनभने हामी एक ढिका ढिका हुँदै हामी सम्पूर्ण स्थानीय तहहरू एकीकृत भइसकेका छौँ यो हाम्रा मागहरूलाई पुरा गर्नको लागि सरकार झुक्नै पर्ने बाध्यतात्मक स्थिति पनि छ र अर्को कुरा के छ भने नेपालको संविधान धारा 232 अनुसार तपाईँको सहकारिता सहस्तित्व र समन्वयकारी भूमिका खेलेर लैजानुपर्ने सङ्घीय सरकारले अहिलेसम्म कुनै पनि ऐन नियम नल्याउनाले यो स्थिति आएको जुन सरकारले छिटै नै पुरा गर्नुपर्छ भन्ने मेरो माग पनि छ र सम्बोधन गरिनु पनि पर्दछ हजुर यो पहिला हामी पालिकाको एक एकजना प्रतिनिधि भएर हामी शान्तिपूर्ण आन्दोलनमा आएका थियौँ अहिले हामी चाहिँ पालिकाको सम्पूर्ण अत्यावश्यक सेवाबाहेक सम्पूर्ण सेवाहरू ठप्प पारेर हामी सम्पूर्ण स्थानीय तहको कर्मचारीहरू उर्न्दो क्रममा छ जसको कारणले गर्दाखेरि यो सङ्घीय सरकारलाई पनि नैतिक दबाब परिसकेको छ जसले गर्दाखेरि चाहिँ अब 2-4 दिनमा उनीहरू हाम्रो माग सम्बोधन गर्न एकदम बाध्यकारी नै हुनेछन् र हाम्रो माग सम्बोधन हुनेछ